नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ मसरुम स्टिकको रेसिपी लिएर आएकी छु। यसरी बनाएको यो च्याउको परिकार चाहिँ बनाउन पनि सजिलो र खाँदा पनि यसको स्वाद एकदमै मिठो हुने गर्छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। हामीलाई मसरुम स्टिक बनाउनका लागि मैले यहाँ यस्तो खालके च्याउलाई लिएकी छु। यसलाई मैले पखालेर सफा गरेर लिएकी छु। अब यहाँ चाहिँ मैले एउटा बललाई लिएकी छु र यसमा मैले ठुलो चम्चाको 2 चम्चा मैदालाई राख्दैछु। मैदाको ठाउँमा हामीले कर्नफ्लोरलाई पनि राख्न सकिन्छ। अब आधा चम्चा अदुवा लसुनको पेस्टलाई पनि मैले यहाँ राख्दैछु। यसरी नै आधा चिया चम्चा नुनलाई पनि मैले यहाँ राखेकी छु। आधा चम्चा बेसारलाई पनि राखौँ र यहाँ मैले थोरै मात्रामा रातो धुलो खोर्सानीलाई पनि राखेकी छु। हजुरहरूले पिरो चाहिँ आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। अब यसमा ठुलो चम्चाको 2 चम्चा दहीलाई पनि राख्नुपर्छ र आधा कागतीको रसलाई पनि मैले यहाँ निचोड्दैछु। अब थोरै थोरै गर्दै यसमा हामीले पानीलाई राख्दै यसको पेस्ट तयार गर्नुपर्छ। अब चाहिँ यसलाई राम्रोसँग फिट्नुपर्छ। र यहाँ चाहिँ मैले अब यो यतिको पेस्ट तयार गरिसकेकी छु। अब यसमा हामीले च्याउलाई राखेर मेरिनेट गर्नुपर्छ। अब यसलाई हामीले टाइम छ भने चाहिँ एकछिनसम्म छोपेर राख्नुपर्छ र यदि हजुरहरूसँग टाइम छैन भने चाहिँ यतिकै स्टिकमा राख्न पनि सक्नुहुनेछ। अब 10 मिनेट जति भइसकेपछि म यसलाई खोलेर हेर्दैछु। अब चाहिँ हामीलाई यो ससेज स्टिकको आवश्यकता पर्दछ र स्टिकलाई लिएर हामीले एउटा एउटा गर्दै च्याउलाई यो स्टिकमा राख्दै जानुपर्छ। च्याउलाई राख्दा चाहिँ हामीले यसरी राख्नुपर्छ। यसरी नै हामीले एउटा स्टिकमा 3टासम्म च्याउलाई उन्न सक्छौँ। अब यो च्याउबाट चाहिँ केही पानी निस्किएको हुनाले यो अलि पातलो जस्तो भएको छ। अब यति गरिसकेपछि यसको माथिबाट फेरि हामीले यो मसलालाई एकपटक लगाउनु पर्छ। अब यसरी तयार गरेको यो स्टिकलाई हामीले प्लेटमा राख्दै जानुपर्छ। अब यहाँ चाहिँ मैले सबै स्टिकहरूलाई तयार गरिसकेकी छु। अब यसलाई डिप फ्राई गर्नको लागि मैले कराईमा तेललाई तताइसकेकी छु। तेल राम्रोसँग तातिसकेको छ। अब म यो च्याउको स्टिकलाई एउटा एउटा गर्दै यो तेलमा राख्दैछु। अब मिडियम फ्लेममा हामीले यसलाई एकपट्टि गोल्डन ब्राउन भएपछि अर्कोपट्टि फर्काउनु पर्छ। अब यो च्याउ चाहिँ दुवैतिर फर्काउँदै पकाइसकेपछि यो राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई हामीले तेलबाट बाहिर निकाल्नु पर्छ। अब यसरी नै हामी बाँकी रहेको स्टिकलाई पनि फ्राई गर्दै जान्छौँ। यदि हजुरहरूसँग यस्तो स्टिक छैन भने चाहिँ च्याउलाई मेरिनेट गरेर यत्तिकै फ्राई गर्नुभए पनि हुन्छ। यसरी पनि च्याउको स्वाद चाहिँ सेम नै हुनेछ। अब चाहिँ हाम्रो यो मसरुम स्टिक पाकेर तयार भइसकेको छ। यसलाई हामीले अब तातो तातो सर्भ गरेर खान सक्छौँ। हजुरहरूले पनि घरमा यसरी नै यो च्याउ स्टिक बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला र यहाँहरूले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।